नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। हामी समसामयिक विषयवस्तुका साथमा इमेज विशेष लिएर उपस्थित हुने गर्छौं। दर्शकबिन, यतिखेर कोरोनाका कारण मुलुक आक्रान्त बनेको छ। बिरामीले उपचार नपाउने स्थिति बनिसकेको छ। कोरोनाका बिरामीलाई आवश्यक पर्ने महत्त्वपूर्ण वस्तु अक्सिजनको यतिखेर अभाव भएको छ। कतिपय अस्पतालहरूले आफै अक्सिजन उत्पादन गरिरहेका छन्। कतिपय अक्सिजन प्लान्टहरू मार्फत उत्पादित अक्सिजन चाहिँ मानिसहरूका घर घरमा पुगेका छन्, अस्पतालमा पुगेका छन्। यद्यपि अक्सिजनको अभाव भने उत्तिकै रहेको गुनासो आइरहेको छ। यही स्थिति हो भने अक्सिजन यही उत्पादन स्थिति हुने हो भने अक्सिजनले नपुग्ने भनेर चिकित्सकहरूले बारम्बार भन्दै आएका छन्। वास्तवमा नेपालमा अहिले अक्सिजन उत्पादनको अवस्था के हो त? विशेष गरी काठमाडौँ जिल्ला जहाँ कोरोनाको हटस्पट बन्दै गएको छ, दिनौं सयौंको संख्यामा मानिसहरू मरिरहेका छन्। काठमाडौँ उपत्यका लगायत देशैभर अक्सिजन उत्पादनको अवस्था, यसलाई कसरी म्यानेज गरिरहेको छ त अक्सिजन उत्पादक संघ नेपालले भन्ने बारेमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग नेपाल अक्सिजन उत्पादक संघका उपाध्यक्ष एवं स्टार हस्पिटलको फाउन्डर चेयरम्यान एवं डाइरेक्टर तथा सोपान मल्टिपल कम्पनी लिमिटेडका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ उहाँ बसन्त मरहट्टा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने समर्को गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु अहिलेसम्म। अक्सिजन उत्पादनको विषय भनौँ अथवा समग्र अक्सिजनको कुरालाई नै लिएर कोरोना भन्दा अगाडि हामीले खासै महत्त्व पनि दिएका थिएनौँ। नेपालमा कति उत्पादन हुन्छ, कहाँ कहाँ उत्पादन हुन्छ, के छ अवस्था भनेर खासै खोज्ने गरेको पनि थिएन। तर जब कोरोनाको यो दोस्रो लहर महामारी एकदमै ठुलो भएर आयो, मानिसहरूलाई अक्सिजनको यति धेरै आवश्यकता पर्यो, अब अहिले आएर चाहिँ नेपालमा अक्सिजन उत्पादनको अवस्था कसरी सप्लाई भइरहेको छ भनेर व्यापक रूपमा खोजी गर्न थालिएको छ। सर्वप्रथम त यही जानकारी दिनुहोस् न, नेपालमा अक्सिजन उत्पादनको अहिलेको अवस्था चाहिँ कस्तो छ? यहाँ त ठिकै भन्नुभयो। अक्सिजन उत्पादन गर्ने संस्थाहरू कम्पनीहरूको बारेमा चर्चा थियो, केही पनि हुने गरेको थिएन। किनभने त्यति बेला त्यति धेरै यसको डिमान्ड पनि थिएन, माग पनि थिएन र धेरै अक्सिजन प्लान्टहरूमा उत्पादन भएका जति अक्सिजन सिलिन्डरहरू हुन् ती सिलिन्डरहरूलाई बेच्न नसक्ने अवस्था थियो। त्यसले गर्दाखेरि कतिपय कम्पनी त बन्द भएको अवस्था पनि छ र हामीले 4 वर्ष अगाडि सुरुवात गर्दाखेरि 13 वटा कम्पनीहरूले अक्सिजन उत्पादन गर्थे। अहिले काठमाडौँमा 8 वटा मात्रै एक्टिभली लगाइरहेको अवस्था छ। 4 झन्डै 5 वटा जति अक्सिजन प्लान्टहरू त्यसै आफै बन्द भएर गएका थिए। त्यसले गर्दाखेरि त्यति बेला यो चर्चा नहुनु पछाडिको कारण के भनेदेखि यसको जति भने पनि सप्लाई थियो, सप्लाई भएको कारणले गर्दाखेरि यो त साधारण कुरो हो, केही पनि होइन भन्ने जस्तो जनमानसमा थियो। त्यसले गर्दाखेरि वास्ता भएको थिएन र पहिलो लहर, कोभिडको पहिलो लहर सुरु हुने दौडानमा पनि यति धेरै अक्सिजनको डिमान्ड भएको थिएन। तर अहिले यो दोस्रो लहरमा चाहिँ अक्सिजनको एकदम हाई डिमान्ड भयो र डिमान्ड भएको कारणले यसको चर्चा बढ्न थालेको छ। र अब अहिलेको अवस्था हेर्ने हो भनेदेखि आजभन्दा मैले 2 हप्ता अगाडि एउटा अनलाइनमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ। त्यति बेला मैले के भनेको थिएँ भनेदेखि यी समस्यालाई समाधान गर्ने उपाय के छ त भन्ने कुरो गर्दाखेरि मैले के भनेको थिएँ भने सिलिन्डरलाई थप्ने हो भने हाम्रो प्रोडक्सन क्यापासिटी अझै पनि 8 वटा कम्पनीले जुन गरिरहेको छ त्यसले भ्याउँछ। तर अब सिलिन्डर कमीले गर्दाखेरि हामीलाई अप्ठ्यारो छ, थपे पुग्छ भन्ने कुरो गरेका थिएँ भने अहिलेको यो 2 हप्तापछिको सिनारियो इन्टायरली परिवर्तन भएको छ र अहिले आएर के भइरहेको छ भनेदेखि अब हाम्रो प्रोडक्सन फुल फेजमा 24 घण्टाको क्यापासिटीमा 8 वटा प्लान्टहरू चलेका छन्, तैपनि हामीलाई डिमान्ड धान्नलाई एकदम गाह्रो भइरहेछ। यो छ अहिलेको अवस्था। हजुर, अहिलेको डिमान्ड चाहिँ कति हो, उत्पादन हाम्रो कति छ सिलिन्डरकै हिसाबमा हेर्ने हो भने पनि? हामी दिनमा 8 वटा प्लान्टबाट 24 घण्टा चलाएको खण्डमा 7000 जति सिलिन्डरहरू निकाल्न सक्ने अवस्था छ र यो 7000 रेगुलरली निक्लिरहेको अवस्थामा अहिलेको डिमान्ड पूर्ति हुने सम्भावना चाहिँ 24 घण्टा चलाउँदाखेरि अहिलेसम्मको। तर भोलिको भन्न सकिन्न, भोलि फेरि सिनारियो परिवर्तन हुने सम्भावना प्रबल देखिया छ। र त्यो 24 घण्टा चलाउने दौडानमा चाहिँ कुनै न कुनै एउटा फल्ट आइरहेको हुन्छ प्लान्टमा। त्यो फल्टले गर्दाखेरि हामी 7000 अहिले सिलिन्डर उत्पादन गरेर दिन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि कतिपय अवस्थामा हामीले यो प्रेसबाट पनि सुनिरहेका छौँ, होइन, समाचारहरूमा पनि आइरहेका छन्, कतिपयले अक्सिजन नपाएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था सृजना भएको छ र
नै त त्यो अवस्था छैन जस्तो लाग्छ मलाई। यहाँहरूलाई बढी थाहा होला, तर बाहिर त प्रशस्त मात्रामा देखिएकै छ। हजुर, तर डिमान्ड त हाम्रो 10,000 प्लस सिलिन्डर होइन र भने? 10,000 हो भन्ने कुरो त अब यकिन मलाई त्यो डिमान्ड त मलाई थाहा भएन होइन। त्यो अब नै दिनुपर्ने कुराहरू हुन्। अहिलेसम्म हामीले जसरी हुन्छ म्यानेज गरिराखेका छौँ र अहिले अक्सिजनकै कारणले ठ्याक्कै मान्छे नै मरेको भन्ने अवस्था चाहिँ कमै देखाएको छु, मैले सुनेको छु। तर हाहाकार भएको अवस्था चाहिँ छ। कतिपय हस्पिटलहरूले पेसेन्टलाई नै अब विदा गरेको अवस्था, हिजै मात्रै 2-3वटा हस्पिटलमा त्यस्ता कुराहरू भए भन्ने सुन्नमा आयो। भनेपछि त्यसले गर्दाखेरि त्यो चाहिँ अवस्था छ। तर अब 10,000 डिमान्ड हो कि होइन भन्ने कुरा चाहिँ मैले अहिले यकिन भन्न सकिनँ। हजुर, जसरी उपाध्यक्षज्यू, अब यहाँहरूको भनाइलाई आधार मान्ने हो भने अहिले बजारमा अक्सिजनको माग त छ अत्यधिक रूपमा, तर जुन रूपमा मान्छे नै मरिहाल्ने स्थिति त छैन भनिन्छ। तर अहिले अस्पतालहरूले चाहिँ व्यापक रूपमा अक्सिजनको अभाव देखाइराखेका छन्। यो हेर्दाखेरि चाहिँ नि उत्पादन एकातिर छ, सप्लाई र यो उत्पादनको बीचमै केही गडबडी भएर चाहिने जति यहाँले सप्लाई जति गरिरहनु भएको छ त्यो चाहिँ सही रूपमा सप्लाई भएको छैन कि भन्ने आशंका पनि उब्जिन थालेको छ। यसलाई कसरी हेर्ने? त्यो पनि कता कता छ। कतिपय या अनलाइन मिडियाहरूबाट पनि आइराखेको छ, सामाजिक सञ्जालमा पनि आइराखेको कुराहरू छन्। जस्तो अब फलानु ठाउँमा यति सिलिन्डर भेट्यो, ढिस्कानो ठाउँमा यति सिलिन्डर भेट्यो भन्ने कुराहरू आइराखेका छन्। त्यसले गर्दाखेरि त्यो कतै न कतै कुनै न कुनै तरिकाबाट कसैको हातमा परेको हुन सक्ने सम्भावना चाहिँ म देख्छु। तर भइरहेछ हाम्रो फ्याक्ट्रीको कुरो गर्ने हो भने हामीले फ्याक्ट्रीले चाहिँ अस्पताल बाहेक अरू अन्य कतै पनि सप्लाई गरेका छैन। कुनै पनि फ्याक्ट्रीले सप्लाई गरेका छैन र अब त्यो कहाँबाट बिस भएको छ भन्ने कुरा चाहिँ हामी भन्न अहिले सक्ने अवस्थामा छैनौँ। हजुर, अब अहिले कतिपय दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूको पनि डिमान्ड होला। कतिपय त घरै बसेर पनि अक्सिजन लिइरहनु भएको छ, उहाँहरूलाई पनि पुर्याउन नसकिएको अवस्था आइपर्यो भनेर कतिपय उत्पादकहरूले चाहिँ भन्दै आउनु भएको छ। त्यस्तो स्थिति छ अहिले के छ? एकदमै ठ्याक त्यो नै स्थिति हो। सबभन्दा समस्या नै त्यहाँनिर छ। दीर्घ रोगीहरू छन्, आजमाका पेसेन्टहरू छन्, वर्षौँदेखि हाम्रै सप्लाई गरेको अक्सिजन लिएर बाँचिरहेका मान्छेहरू छन्। तर अहिले जुन कोटाहरू अब CCMC-ले निर्धारण गरेका छ त्यसको आधारमा हामीले विभिन्न हस्पिटलमा दिएका छौँ। त्यो जुन कोटा छ त्यो कोटा बराबरको मात्रै हामीले दिन सकेका छौँ, त्योभन्दा बढी दिन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या पक्कै पनि छ। फेरि एकातिर कुनै पनि अक्सिजन प्लान्टले चाहिँ उत्पादन उद्योगले कुनै एउटा हस्पिटललाई निरन्तर रूपमा अथवा चाहिँ क्लिनिकहरूलाई निरन्तर रूपमा अक्सिजन उपलब्ध गराइराखेको छ। तर सरकारले भनेअनुसार यी हस्पिटलमा चाहिँ उपलब्ध गराऊ है तिमीहरूले भनिसकेपछि तपाईँहरूको रेगुलर त्यहाँ जाने ठाउँमा चाहिँ के हुन्छ नि? फेरि त्यसबारेमा चाहिँ केही छलफल भयो कि भएन? होइन, त्यसमा नि भएको छ। रेगुलरली पठाइ नै राखेका छौँ हामीले। जुन हस्पिटल तोकेर CCMC-ले दिन्छ हामीलाई दिल्ली रूपमा, त्यही हस्पिटलमा त्यति नै सङ्ख्यामा हामीले पठाइरहेका हुन्छौँ। तर त्यो हुँदै पनि कतिपय अवस्थामा हस्पिटलहरूबाट हामीलाई अझ पुगेन भन्ने कम्प्लेनहरू आएको चाहिँ अवस्था छ। तर त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो मैले सप्लाई गर्ने प्लान्ट चाहिँ बिग्रियो भनेदेखि त्यहाँ चाहिँ अलिकति डिस्टर्बेन्स हुन्छ नै होइन। बिग्रेको खण्डमा चाहिँ डिस्टर्बेन्स हुन्छ। अनि होइन भनेदेखि चाहिँ हामीले रेगुलरली जुन हस्पिटलमा पठाउने भन्ने छ त्यही हस्पिटलमा पठाइराखेका छौँ। हजुर, उपाध्यक्षज्यू, अर्को कुरा नि जस्तो एक समयमा चाहिँ हामी कहाँ अक्सिजन जति पनि उत्पादन हुन्छ हामी उत्पादन गर्न रेडी छौँ, तर हामीलाई चाहिँ त्यो भर्नका लागि सिलिन्डरको खाँचो छ, सिलिन्डर पुगेन भनेर यहाँहरूले भन्दै आउनु भएको छ। अहिले पनि त्यही अवस्था हो कि अथवा सिलिन्डर कमी भएर अक्सिजन बढेको अथवा सिलिन्डर बढी भएर अक्सिजन कम भएको अवस्था हो कि के छ अहिले चाहिँ? अहिले दुईटै कुरो हो। यो जस्तो सिलिन्डर कमी भएको हुनाले हाम्रो डिस्ट्रिब्युसनमा अलिकति समस्या चाहिँ छ। कारण कि अब जस्तो सिलिन्डर सीमित सङ्ख्यामा छन्, ती सीमित सङ्ख्यामा भएको सिलिन्डरलाई प्रपरली रोटेट गर्न नसकेको कारणले गर्दाखेरि के हामीले समस्या भोगेका छौँ। तर मैले भनिहालेँ अघि नै 2 हप्ता अगाडिको डिमान्डलाई हेर्दाखेरि चाहिँ हामीले के गरेका थियौँ भनेदेखि त्यही 80-90% को क्यापासिटीमा चलाइराखेका थियौँ। सिलिन्डर थप्यो भने 100% जाँदाखेरि हामीले सजिलरी जान सक्छ भन्ने हामीले सोचेका थियौँ। तर अहिलेको डिमान्ड चाहिँ यति बढ्यो कि सिलिन्डर मात्रै थपेर पनि हुने अवस्था चाहिँ देखिँदैन। त्यो मात्रै भन्न खोजेको हो। तर सिलिन्डर थप्दाखेरि चाहिँ सजिलो तरिकाले रोटेसन हुन्छ र वितरण पनि चुस्त दुरुस्त हुन्छ भन्ने कुरामा अझै पनि हामी कन्भिन्स छौँ।
हजुर, पछिल्लो समय काठमाडौँ उपत्यका नै कोरोनाको हटस्पट बन्दै गएको छ। उपत्यका बाहिरका जिल्लाहरूमा चाहिँ नि कोरोना बिरामीको उपचार गर्न लानुपर्ने स्थितिमा पुगिसकेको छ काठमाडौँ उपत्यका। वास्तवमा यहाँभित्रको उत्पादनले मात्रै हामीलाई धानिराखेको छ कि पोखरा, बारा लगायतका प्लान्टहरूबाट पनि हामीले मगाउनु पर्ने स्थिति छ कि के छ हाम्रो अहिलेको अक्सिजनको अवस्था चाहिँ? हालसम्म त बाहिरबाट मगाएको भन्ने कुरो चाहिँ हामीले सप्लाई गरिरहेको हस्पिटलहरूले भनेको अवस्था चाहिँ छैन। हामीले 8-9वटा हस्पिटलमा सप्लाई गरेका छौँ। बाहिरबाट नै लिएर आएको भन्ने अवस्था चाहिँ मैले सुन्नमा आएको छैन। तर अरू हस्पिटलमा मलाई त्यो जानकारी भएन। तर मलाई जहाँसम्म लाग्छ यहाँकै उत्पादनले अहिले काठमाडौँलाई धानिराखेको छ। बाहिरैबाट ल्याउनु पर्ने अवस्था चाहिँ छैन। बरु यदा कदा केही सिलिन्डरहरू केही हाम्रा फ्याक्ट्रीहरूले चाहिँ यहाँबाट भरेर बाहिर पठाएको अवस्था चाहिँ छ बरु। त्यस कारणले पश्चिम क्षेत्रमा खास गरेर अहिले पूर्वमा त ठिकै छ, राम्रै छ परिस्थिति। पश्चिम क्षेत्रमा चाहिँ केही कम्पनीहरूले चाहिँ सिलिन्डर भरेर पठाएको अवस्था पनि छ। हजुर, अब त चाइनिज अक्सिजन पनि आउँदैछ क्यारे, चाइनाले पनि नेपालको लागि अक्सिजन पठाउँदैछ। यसले त केही सहज होला नि होइन? कसरी बुझ्ने यसलाई चाहिँ? चाइनाले अक्सिजन नै पठाउने भन्ने कुरा त मैले ठ्याक्कै सुनेको छैन। तर सिलिन्डरहरू जुन हाम्रो स्कार्सिटीलाई हेरेर चाहिँ सिलिन्डर पठाउने कुरा छ नि। हजुर, 400 सिलिन्डरहरू आयो भन्ने कुराहरू छ। त्यसले सहज त बनाउँछ नै, तर त्योभन्दा सहज बनाउन सक्ने अवस्था धेरै छ यहाँ। जस्तो हामीले के भन्यौँ भने सिलिन्डर विभिन्न ठाउँमा विभिन्न कम्पनीको विभिन्न ठाउँमा होल्ड भएर बसेको छ। सरकारी स्तरबाट नै यसलाई चाहिँ कलेक्सन गरेर हाम्रो फ्याक्ट्रीहरूमा ल्याइदिनु पर्यो भन्ने हिसाबले हामीले रिक्वेस्ट गर्यौँ गभर्मेन्ट लेभलमा। र वास्तवमा गभर्मेन्ट लेभलले त्यो प्रयास पनि गर्यो र जफत पनि गरेर ल्यायो। तर दुर्भाग्य के भयो भने हाम्रो सिलिन्डरहरू चाहिँ विभिन्न ठाउँमा बाँड्ने काम भयो। अस्पतालमा र कतिपय नगरपालिकामा गएको भन्ने सुन्नमा आएको छ। त्यसले गर्दाखेरि एकातिर हाम्रो सम्पत्ति बाहिर गयो होइन, थाहा छैन कति सम्पत्ति बाहिर गयो भन्ने कुरो। दोस्रो कुरो त्यो रोटेसन हुन पाएन, होल्ड भएर बस्यो। त्यसले गर्दाखेरि चाहिँ जनसमस्या भएको छ। अब त्यो 400 सिलिन्डर लिएर आएर अलिकति केही राहत त होला, तर यहीँभित्र नै हामीसँग 4-5 हजार सिलिन्डरहरू त्यसरी होल्ड भएर बसेका छन्। अब हाम्रो अहिले रिक्वेस्ट फेरि पनि बारम्बार मैले सिसिएमसीमा कुरा गर्दाखेरि हामी सबैले कुरा गर्दा के भनेका छौँ भने हाम्रो सिलिन्डरहरू हाम्रो प्लान्टमा ल्याइदिने व्यवस्था गरिदिनुहोस्। त्यो भयो भने अझ सहज हुन्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो पाटोमा सरकारले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब जस्तो अहिलेको समयमा चाहिँ लिक्विड अक्सिजनको कुरा पनि व्यापक रूपमा उठेको छ। कतिपय सर्वसाधारणलाई चाहिँ लिक्विड अक्सिजन के हो, यो कसरी सदुपयोग गर्ने, कसरी चाहिँ आउने भर्ने लगायतका कुराहरू बारेमै त्यति क्लियर जानकारी नभएको पाइएको छ। बुझाइदिनुहोस् न। अनि लिक्विड अक्सिजन भनेको जसरी ग्यासहरू लिएर आउँछ नि बाहिरबाट, इन्डियाबाट लिएर आउँछ। अब अहिले मैले नि सञ्चार माध्यमबाट नै सुनेको हो। अब नेपाल आयल निगमले यदि चाहिन्छ भनेदेखि हामी गर्न तयार छौँ, आइओसीसँग कोअर्डिनेट गरेर हामी ल्याउँछौँ भन्ने कुराहरू सुन्नमा आएको छ होइन। अब त्यो लिक्विड अक्सिजन भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो अहिले हाम्रो मेजर रूपमा ट्रमा सेन्टरमा चाहिँ लिक्विड अक्सिजन युज भइराखेको अवस्था छ। त्यो भनेको बाहिर इन्डियाबाट पुरै उसमा आउँछ, ग्यालन के भन्छ त्यसलाई, त्यो आयल ल्याए जस्तै गरेर ट्याङ्करमा आएको हुन्छ होइन। ट्याङ्करमा आएर अनि यहाँ हाम्रो स्टेसनमा जहाँ युज हुन्छ त्यो ठाउँमा ल्याएर राख्ने हो। त्यसले गर्दाखेरि त्यो पाटो हामीसँग त्यति धेरै अहिले युजमा छैन, केही मात्रामा मात्रै छ। धेरै जसो हामी डिपेन्डेन्ट भनेको चाहिँ सिलिन्डरमा नै छौँ। र चाहिँ धेरै जसो ठाउँमा चाहिँ लिक्विड अक्सिजन अलिक बढी इफेक्टिभ नै हुन्छ भन्ने सुन्नेको पनि छ। तर त्यो नेपालमै प्लान्ट बनाएर निकाल्ने भन्ने कुरो चाहिँ अहिलेसम्म भइरहेको छैन। हजुर, जुन रूपमा यहाँहरूले चाहिँ अक्सिजन उत्पादक सङ्घले जस्तो वैकल्पिक उपायबाट अक्सिजन आपूर्ति गर्न सहज गर्ने भनेको थियो, वास्तवमा यो लिक्विड अक्सिजन नभएर अरू नै केही उपाय हो कि कस्तो खालको वैकल्पिक उपाय भनेको हो सङ्घले चाहिँ? वैकल्पिक उपाय भनेको हामीले सङ्घले भनेको लिक्विड अक्सिजन लगायत विभिन्न अक्सिजन सिलिन्डरदेखि लिएर सबै कुराहरूलाई भने हो। एउटालाई मात्रै मतलब कन्सन्ट्रेट भएर भने होइन कि सबै चिज भनेको जसरी हुन्छ यहाँ चाहिँ अक्सिजन उपलब्ध हुन पर्यो। जस्तै अन्य के उपायहरू हुन सक्छन् त? अन्य उपायहरू अब जस्तो अहिले हिजो मात्रै चाइनाबाट कति थान क्यू आयो भन्ने छ नि अक्सिजन, त्यसलाई के नाउँ ती चिजहरू पनि ल्याएर सारा थोरै अक्सिजन लिन सक्ने मान्छेहरूलाई चाहिँ त्यो युज गर्न पनि सकिन्छ भन्ने कुराहरू छ होइन। अब बाटोमा चाहिँ म ठ्याक्कै आफ्नो विज्ञ नभएको कारणले मैले ठ्याक्कै यो जवाफ दिन चाहिँ सकिनँ
हजुर, हामीले इन्डियाबाट पनि त आयात त गरेका छौँ होला अक्सिजन, होइन? अहिलेको कस्तो छ आयातको स्थिति? अहिलेको अवस्थामा त इन्डियाबाट आउने सम्भावना छैन, इन्डियामै आकार छ। र पहिलो लिक्विड अक्सिजनहरू चाहिँ यो लिड इन्डस्ट्रीहरूले चाहिँ झिकाएको अवस्था थियो, होइन? लिड भने त्यो सिसाका विभिन्न बनाउने इन्स्ट्रुमेन्टहरू बनाउने इन्डस्ट्रीहरू नेपालमा थुप्रै छन्, विशेष गरेर काठमाडौँमा। र हिजोको दिनमा भनियो त झन्डै 50% कन्जम्सन त्यस्ता इन्डस्ट्रीले गर्थे यो अक्सिजन ग्यासलाई, हो तिनीहरूले हेराउने गरेका छन्। तर अन्य पाटोमा भने बाहिरबाट आएको अवस्था छैन। जुन रूपमा इन्डियाले नेपाललाई अक्सिजन आपूर्तिमा चाहिँ हामी अप्ठ्यारो पार्दैनौँ भनेर केही समय दिने भने जस्तो कुरा भएको थियो, तर अहिले यो व्यावहारिक रूपमा देखिएको छैन। त्यसो भए व्यावहारिक रूपमा अहिले चाहिँ मेरो नलेजमा चाहिँ छैन, अहिलेसम्म इन्डियाबाट अक्सिजन आएको भन्ने चाहिँ मलाई थाहा छैन। हजुर, उपाध्यक्षज्यू, यहाँ यो एउटा जिम्मेवार संस्थाको उपाध्यक्ष रहनुका साथसाथै अन्य जस्तो स्टार हस्पिटलको पनि फाउन्डर, चेयरम्यान हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, सँगसँगै अन्य सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थासँग आबद्धता छ यहाँको। मैले विशेष गरी अहिले यो समय चाहिँ के कुरालाई जोड्न चाहेँ भने यहाँ हस्पिटलसँग पनि आबद्ध भएको व्यक्तिसँग कुरा गर्नुपर्दाखेरि अहिले हस्पिटलहरूको स्थिति एकदमै दयनीय छ, डाक्टरहरूको, नर्सहरूको। त्यसबारेमा पनि बताइदिनुहोस् न, कसरी चलिरहेछन् हस्पिटलहरू, उहाँहरूको काम गराएको जाने त्यो खट्ने तरिकाहरू कसरी बितिरहेछ? अब इन डेप्थमा कुरा गर्ने दौडानमा त म अब त्यहाँको डाइरेक्टर भएको नाताले त्यहाँभित्रको सबै पीडा त म बुझ्दिनँ, तर पोलिसी लेभलमा कुरा हुने दौडानको बारेमा चाहिँ मैले केही भन्न सक्छु, होइन? भन्दा आपत्ति अवस्थामा, आपतकालीन अवस्थामा रहेको भनेको चाहिँ मैले अस्पताललाई देखाएको छु। अब हामी ग्यास उद्योगीहरूलाई त ग्यास निक्लियो भने दिने हो, नभयो भने हामीले त त्यस्तो केही रिस्कहरू बिहोर्नु पर्ने अवस्था त केही पनि छैन। तर अस्पतालमा त त्यहाँ बिरामी छन्, उनीहरूलाई बचाउनु पर्ने छ। र हाम्रै हस्पिटलको, स्टार हस्पिटलको कुरो गर्ने हो भनेदेखि जति बेडभित्र हामीले राखेका छौँ त्योभन्दा झन्डै 40% जति, जो टोटल पेसेन्टको 40% चाहिँ होल्डिङ जोनमा छन्। झन् आजको दिनसम्म पनि 21 जना जति होल्डिङ जोनमा छन्। उनीहरूलाई त्यस्तो होल्डिङ जोनमा राखेर ग्यास दिएर बचाउनु पर्ने अवस्था छ। र बेलामा फेरि हामीलाई के थाहा छैन भने कति बेला ग्यास अवरुद्ध हुन्छ, कति बेला ग्यास पाइँदैन भन्ने कुरोमा हामी अझ अहिले ठ्याक्कै यकिनका साथ भन्न सक्ने अवस्थामा छैन। त्यो भएर अहिले अस्पतालको अवस्था धेरै दयनीय छ। र अब त्यहाँ काम गर्ने डाक्टरहरू, नर्सहरूको कुरा त अब पुरै छोडिदिनुहोस्, उहाँहरूको त अब धेरै नै विचल्ली छ। यस्तो समाचारहरू आइरहेका छन्, उनीहरू त्यो कोभिड वार्डभित्र बसेर काम गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले सबभन्दा सफर सेक्टर भनेको नै मैले देख्दाखेरि अस्पताल नै हो जस्तो मलाई लाग्छ। हजुर, कतिपय स्वास्थ्यविज्ञहरूले चाहिँ अहिले स्वास्थ्य सङ्कटकाल लागू गर्नुपर्छ, यो असाध्यै डेन्जर स्थिति हो भनेर भन्दै आउनु भएको छ। वास्तवमा यहाँले त्यस्तै स्थिति देख्नु भएको छ? के छ अवस्था? अब त्यो पनि अब अहिले मैले ठ्याक्कै यसो गर्नुपर्छ भनेर मैले भन्ने पहिलेको त आधिकारिक व्यक्ति पनि भएन, होइन? र दोस्रो कुरो त्यो कुन कस्तो प्रोटोकल हुन्छ, कस्तो के हुन्छ भन्ने कुरो नि मलाई थाहा छैन। तर सिचुएसन सिभियर छ भन्ने कुरो चाहिँ बुझ्छु म, होइन? त्यसमा चाहिँ अब सम्बन्धित एक्सपर्टिजहरूले के गर्नुपर्छ भन्ने कुरो प्रपरली डिसिजन गर्नुहुन्छ भन्ने कुरोमा नै म विश्वस्त छु। डाक्टर साहब, अर्को कुरा नि जस्तो यो समयमा कतिपय निजी अस्पतालहरूले चाहिँ बिरामीहरूको एकदमै यो दर्दनाक अवस्थाको फाइदा उठाएर लिनुपर्ने भन्दा बढी शुल्क लिइरहेको एउटा अस्पताल, विशेष गरी निजी अस्पतालहरूमा चाहिँ मानवीयता भन्ने एकदमै कम देखियो। त्यसले गर्दा प्रशासन नै अग्रसर भएर अनुगमन गर्नुपर्ने सम्मको स्थितिहरू पुग्यो भन्ने खालका व्यापक गुनासो छ सर्वसाधारणको। यहाँ पनि एकजना निजी अस्पतालको फाउन्डर भएको हिसाबले वास्तवमा त्यो स्थिति आइपरेको हो अस्पतालमा, के छ? होइन, अब त्यो सिचुएसन मैले सञ्चार माध्यमबाट सुनेको हुँ। हाम्रो हस्पिटलमा त्यो केस भएको छैन, हामीले त्यो गरे पनि छैनौँ। र अहिलेको सन्दर्भमा यो हाम्रो सामाजिक दायित्व भन्ने भावना हामीमा छ। र त्यसमाथि पनि हाम्रो अहिलेको स्टार हस्पिटल भनेको त एक हिसाबले भन्यो भने कम्युनिटी हस्पिटलको रूपमा विकास भइसकेको छ। अहिले झन्डै हाम्रो स्टार हस्पिटलमा 4000 जति ज्यापु समाजका मान्छेहरू चाहिँ सेयर होल्डरको रूपमा आएका छन्। भनेपछि एउटा ठुलो जमातको एउटा हस्पिटल बनेको छ। त्यसले गर्दाखेरि त्यो हस्पिटलमा यस्ता नचाहिँदा कामहरू हुन्छन्, कालोबजारी हुन्छन्, त्यतिकै अनायासमा बढाउँछन् भन्ने कुरो चाहिँ त्यो बिल्कुलै मिल्दैन। त्यो हाम्रोमा छैन। अब अरूको त मैले जिम्मा लिन सकिनँ, हाम्रो हस्पिटलमा त्यो अवस्था छैन। र इभन हामी ग्यास उद्योगीहरूले पनि बसेर एसोसिएसनमै छलफल गरेर हामीले के कुरा गर्यौँ भनेदेखि अहिलेको अवस्था भनेको सामाजिक दायित्व निर्वाह गर्ने अवस्था हो। हामी सबै मिलेर जनतालाई बचाउनुपर्छ, बिरामीलाई बचाउनुपर्छ भन्ने कुरो हामीले मान्यता राख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो एक्सपेन्सेसहरू यति बढ्या छ, जस्तो भन्नुहोस् न,
के अरे होल टाइम काम लगाउनु पर्ने छ। होल टाइम लगाउने दौडानमा पक्कै पनि हामीले एक्स्ट्रा पैसा दिनु नै पर्छ हैन। त्यहाँ काम गर्ने मान्छेहरूलाई बढी पैसा दिनु नै पर्छ। झन् यो कोभिडको अवस्थामा सबैले मान्दैनन् काम गर्नको लागि। त्यसमाथि पनि अब के अरे इन्धनको भाउ बढिराखेको अवस्था छ। ट्रान्सपोर्टेसनमा पठाउनु पर्छ र सिलिन्डर सीमित भएको कारणले फुल ट्रिप नगरेर आधा ट्रिपमा पनि लैजानु पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट पनि बढिरहेको छ। यी सबै बढ्दै झन्डै हाम्रो 50% जति कस्ट बढ्दा पनि हामी 3 वर्ष अगाडिको जुन रेट छ अहिले पनि त्यही मेन्टेन गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले त्यो सामाजिक दायित्व निर्वाह गर्न पर्छ भन्ने भावना हामीमा प्रशस्त छ। तर अब यो पाटोमा चाहिँ गभर्नमेन्टले अलिकति हामीलाई सहयोग गरोस् भन्ने अपेक्षा चाहिँ हामीमा छ। त्यो सहयोग खास गरेर के हो भनेदेखि एउटा भनेको त्यो छरिएको सिलिन्डरलाई चाहिँ एकै ठाउँमा ल्याइदिन सक्यो भनेदेखि कमसेकम हामी आधा ट्रिप सिलिन्डर बोकेर कुनै हस्पिटलमा जान पर्दैन थियो। त्यसले गर्दाखेरि हाम्रो अलिकति ट्रान्सपोर्टेसन कस्ट बढ्थ्यो। र त्यसमाथि पनि दोस्रो पाटो भनेको चाहिँ के अरे स्टाफहरूलाई काम गर्नको लागि ओभरटाइमको व्यवस्था त्यत्रो बजेट छ, ओभरटाइमको व्यवस्था चाहिँ गभर्नमेन्टले गरिदियोस् भन्ने पनि मलाई लागेको थियो। र म अहिले अस्ति सिसिएमसीको मिटिङमा गएर कुरा पनि गरेका थिएँ। कमसे कम सब्सिडी त दिनुहोस्। यो यस्तो अवस्थामा हामीले यत्रो कस्ट बढ्दै पनि हामीले बढा छैनौँ सिलिन्डरको रेट भनेदेखि त्यसको लागि केही सब्सिडी, एउटा सिलिन्डरमा 150-200 को सब्सिडी त चाहियो नि त भन्ने कुरो त्यो पनि मागेका थिएँ। तर अब त्यो रियलाइज भएको छैन। यी चिजहरूमा चाहिँ वास्तवमा अलिकति गभर्नमेन्टले ध्यान दिइदियो भनेदेखि हामीलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। हजुर उपाध्यक्षजी, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाल अक्सिजन उत्पादक सङ्घका उपाध्यक्ष एवं स्टार हस्पिटलका फाउन्डर, चेयरम्यान एवं डाइरेक्टर बसन्त मरहटा। उहाँसँगको कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्कार।